देश एक कथा अनेक, अर्थात् भौगोलिक रूपमा नेपाल सानो होला तर त्यो सानो भूगोलभित्र छरिएका विभिन्न जात जाति भाषाभाषी र संस्कृतिले नेपाललाई निकै धनी बनाएको छ र अहिले समयक्रम सँगसँगै नेपालीहरू विश्वका विभिन्न कुनामा छरिएर बसेका छन् र सात समुद्र पारी जहाँ रहे पनि आफ्नो भाषा संस्कृति र भूगोलको पहिचानलाई बचाउनका लागि नेपालीहरू जुटिरहेका छन् र अस्ट्रेलियामा रहेका नेपालीहरू पनि त्यो अभियानमा सुरुदेखि नै जोडिँदै आएका छन्। सन् 2006 कुरा हो जब अस्ट्रेलियामा रहेका नेपालीहरूले औपचारिक रूपमा अस्ट्रेलियामा आफू जन्मिएको देश नेपाल चिनाउने अभियानको सुरुवात गरे र त्यसैको सातौँ संस्करणको रूपमा सन् 2018 अर्थात् यो वर्ष अस्ट्रेलियामा नेपाल महोत्सव भइरहेको छ। अस्ट्रेलियाको विभिन्न ठुला सहरहरूमा नेपाल महोत्सव धुमधामले भइरहेको छ र अब नोभेम्बर 24 तारिकमा पनि सबैभन्दा धेरै नेपाली रहेको अस्ट्रेलियाको ठुलो सहर सिडनीमा नेपाल महोत्सव हुँदैछ, नेपाल फेस्टिभल 2018। देश एक कथा अनेक त्यसैको मूल मन्त्र हो र तपाईँले देखिरहनु भएको यो सिडनीको निकै नै व्यस्त ठाउँ पर्यटकीय नगरी डार्लिङ हार्बरको हो जहाँ तुम्बालुङ पार्क छ। यो पार्कमा दैनिक हजारौँ हजार विदेशी पर्यटकहरू आउने गर्छन् र यही पार्कमा नोभेम्बर 24 तारिकमा नेपाल फेस्टिभल हुँदैछ र एक दुई हप्ता अगाडिदेखि नै नेपालको झन्डा बुद्ध स्वयम्भु कुमारी जडित झन्डाहरू फरफराउन थालिसकेको छ र यो झन्डाले नै बोलिरहेको छ कि यहाँका नेपालीहरू नेपाल चिनाउन कति आतुर छन्। नेपालबाट ल्याएको विभिन्न कलात्मक सामानहरूको प्रदर्शनी हुनेछ जसले अस्ट्रेलियामा नेपाली सरसामानको पहिचान स्थापित गर्नेछ। त्यस्तै पार्कको बिचमा स्तूपा राखिनेछ, त्यो स्तूपाले पनि नेपालको झलको दिनेछ। खास गरी नेपाल महोत्सवमा आउने विदेशीहरूलाई नेपालबारे चिनाउन छुट्टै डेस्कको पनि व्यवस्था हुनेछ र त्यो सँगसँगै नेपाली खानाको मिठो स्वाद पनि चाख्न पाउनेछन् नेपाल फेस्टिभलका पाहुनाहरूले र उनीहरूलाई नचाउनका लागि झुमाउनका लागि नेपालबाट थुप्रै चर्चित कलाकार पनि सिडनी आइसकेका छन्। 24 नोभेम्बर शनिबार बिहान 10 बजे विभिन्न नेपालका विभिन्न जात जातिले आफ्नो वेशभूषा लगाएर बाजागाजासहित सिडनी परिक्रमा गर्नेछन् जसलाई नेपाल परेड भनिएको छ र त्यो सडकमा हिँड्ने यहाँका अस्ट्रेलियन होस् र अस्ट्रेलिया घुम्न आएका विदेशीहरूले होस् एकपटक नेपाललाई सडकमा देख्नेछन् र यहाँका नेपालीहरूले त्यसको पनि तयारी गरिरहेका छन्। यसका लागि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया जसले यो कार्यक्रमको आयोजना गरेको छ उहाँहरूलाई हामीले धन्यवाद दिनै पर्छ। यति महत्त्वपूर्ण कार्यक्रम यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने नछुटाउनु होला भन्न चाहन्छु म। तपाईँ सिडनीमा बस्नुहुन्छ भने आजैदेखि नोभेम्बर 24 तारिक शनिबारको दिन छुट्टी मिलाउनु होला र डार्लिङ हार्बरमा आउनुहोला, नेपालको झन्डा मुनि बसेर तपाईँ र म नेपाली कला संस्कृति, नेपाली वेशभूषा र अस्ट्रेलियामा नेपाल चिनाउन कम्मर कसेर लागौँ।